प्रेमिका बनाउनलाई निकै पापड मिल्यो भयंकरै भयंकर त्यो चीजहरु त मैले अहिले सम्म सिनेमामा लेखेकै छैन आगै छैन बुझे आफ्नो जीवनको प्रेमको बेलाको जुन कथा हो त्यो चाहिँ लेखिया छैन ले छैन चाँडै लेख्छु त्यो चाँडै लेख्छु अब त्यो टच गर्ने मार्मिक नै हुँदैन त्यो एक्सन एन्ड थ्रिलर मुभी हुन्छ हो त्यो मार्मिक त्यो मायालुको कहानी लभ स्टोरी ए फिल्म डिरेक्टर हुनुहुन्छ तर त्यस्तो हुँदैन त्यो फिल्म लेखिसक्दा चाहिँ एक्सन एन्ड थ्रिलर मुभी हुन्छ कि हरर पनि हुन्छ अलिअलि यहाँहरूको प्रेमको बेला त डर लाग्दो पर्छ त अलिकति सुन्न मन लाग्यो मलाई के सम्म परेछ त अप्ठ्यारो बुझ्नु पर्यो अब होलीको बेला थियो है सबैजना होली खेलिरहेको अनि एउटा सानो केटा आँखा सानो सानो भएको हेर्दाखेरि चङ्खो जस्तो होइन बाठो जस्तो अनि सेतो सर्ट लगाएको निट एन्ड क्लिन कपाल चाहिँ अलिक लामो लामो भएको अनि सबैजना चाहिँ होलीमा भाङ धतुरो जहाँ रक्सी खाइरहेको ऊ चाहिँ नुन चिया मात्रै खाइरहेको मैले त लिम्बू केटाहरू त्यस्तो ज्ञानी त देखेको थिइनँ राई लिम्बूले त सबैले जहाँ रक्सी खान्छन् भन्थ्यो सुन्थेँ सुनेको थिएँ अनि कस्तो केटा रहेछ अनि 22 कप नुन चिया खानुभयो उहाँले अनि त्यो पसलमा नुन चिया सकेर हाम्रो पसलमा नुन चिया लिन आएँ एउटा लिम्बू केटा छ सुब्बा केटा जहाँ रक्सी खाँदैन तपाईँकोमा नुन चिया छ कि छैन भनेर आउँदाखेरि छ भने अनि त्यहीँबाट टमाटर र करेलाको पुगेको करेलाहरूले हाल्यौँ अनि होली चाहिँ त्यसरी सुरु खेल्यौँ गऱ्यौँ पछाडि भेटघाट भयो चिन्जान भयो अनि धेरै वर्ष 2-3 वर्ष उहाँले धाउनुभयो 2-3 वर्ष पछाडि तपाईँका लागि 2-3 वर्ष धाउनुभयो होलीबाट सुरु भयो हजुर म चाहिँ ठुलो हुनुपर्ने म चाहिँ दिदी अनि मैले चाहिँ भाइ सुराज भाइ भन्थेँ सानो अनि अहिले पनि उहाँले मलाई दिदी नै भन्नुहुन्छ ठुलो दिदी भन्नुहुन्छ यस्तो अब तपाईँलाई त्यो लिम्बू भाषामा चाहिँ उसको भाइले ने भन्थ्यो कि तपाईँलाई नेने चाहिँ तपाईँलाई नाम पनि हो होइन अनि त्यही भएर नेने भनेको नेने भयो ठुलो दिदी भनेको नेने भनेको चाहिँ त्यसपछि तपाईँले के गर्नु अब किन मन पराउनु भयो मलाई होइन जस्तो उसको उसँग देखिसकेपछि उसको मलाई राम्रो लागेको चाहिँ स्पष्ट बोल्थ्यो त्यो रातभरि लेखेर एउटा चिठी लेखेँ कि तपाईँलाई 2-3 पेजको थियो होला अनि दिइसकेपछि त अब कस्तो हुन्छ नि त तपाईँलाई